ଏଇ ଯୋଉ ଟିକେ ମାଛ ଏଇ ଦେହା କଥା ନହେଲେ ଭାଇନା ଏଠି ବାଜେ ନେଇଛି ଓଜର ମଜର ଅଛି ହଜର ମଜର ଆଇନାନି କିଏ ବାନ୍ଧେନ ଉଜୁର ମଜୁର ଆଇନା ଗାଈ ଜିରୋ ଟିଲା ତମେ କି ଭାଞ୍ଚ ଆମେ ଉଜୁର ମଜୁର ଭାଞ୍ଚନ ମାନେ ବାନ୍ଧା ଇନାରେ ଆମେ କି ଭାଞ୍ଚ ହୁଅ ତାରାନି ଉଜୁର ମଜୁର ହଜର ହଜର ଆଇଲା ହଜର ହଜର ଆସିଲା के गर्नु र अब काम नलाई त खाना कसरी अहिले दिँदैन अस्पताल उता ए तपाईँ अनलाइन काम गर्दै हुनुहुन्छ है म चाहिँ अनलाइन बिजनेस छ राइसीमा भन्ने दिदी हुनुहुन्छ राइसीमा भन्ने दिदी हेलो भाइ कस्तो हुनुहुन्छ भनेर कमेन्ट गरिरहनु भएको हुन्छ न्यू नेपाली भिडियो भन्ने हुनुहुन्छ न्यू नेपाली भिडियो भन्ने हुनुहुन्छ डाइङ क्यान्डल एउटा डाइङ क्यान्डल हुनुहुन्छ त्यसपछि अर्को हुनुहुन्छ अमृता घले एउटा हुनुहुन्छ राजु खड्का उहाँ चाहिँ को चिनिएको छैन तर उहाँ चाहिँ चिनेको मान्छे जस्तो लाग्छ राजु खड्का भन्ने एकजना मान्छे हुनुहुन्छ जो जहिले पनि कमेन्ट गर्नुहुन्छ हेलो गाइज नमस्कार सबैजनालाई म अहिले सुतिरहेको छु दिदीको घरमा कति आउँदैछ दिदीको घरमा भन्नु होला आज चाहिँ मेरो छुट्टी भएको कारणले काम नभएको कारणले म घुम्न हिँडेको फेरि म यतिकै आएको छुइनँ यहाँ सुत्न आएको हुँ पनि भन्दिनँ एक निन्द्रा निदाएर उठिसकेँ निदाएर उठेर म अहिले भिडियो बनाउनु थालेँ अनि अहिले भिडियोमा म सुरुमा किन बोल्नुपर्ने अवस्था आयो भन्दाखेरि चाहिँ हामीलाई विनोदजङ बस्नेत काजी विनोदजङ बस्नेत दाईले चाहिँ मलाई एउटा कुरो सिकाउनु भएको छ भाइ भिडियो बनाउँदाखेरि चाहिँ अगाडि अलि उठेर जा गएर बोलाउन है भाइ भिडियो बनाउँदाखेरि चाहिँ तिमी यत्तिकै बोल्दो रहेछौ पहिले सुरुमा अलिकति बोल यस्तो भिडियो बनाउँदैछु भन त्यसपछि कमेन्ट गरिदिनु सब्सक्राइब गरिदिनु मिठो मिठो सेयर गरिदिनु सब्सक्राइब गरिदिनु कमेन्ट गरिदिनु भनेर भन्दै रहन्छौ तिमी अनि भन्दै हुनुहुन्थ्यो ल त्यो सबै गरिदिनु आजदेखि चाहिँ तपाईँले कमेन्ट गर्नुभएको छैन भने कमेन्ट गरिदिनु एउटा कमेन्ट गर्दा के दुःख हुन्छ र यसो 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 गरेर यति गर्ने मात्रै हो एउटा सब्सक्राइब गर्नुभएको छैन भने त्यो पनि गरिदिनु त्यति गर्दा के दुःख हुन्छ र होइन एउटा तपाईँको एउटा सब्सक्राइबले मलाई कत्रो महत्त्व खेल्छ यहाँ कत्रो भूमिका हुन्छ त्यही भएर तपाईँ एउटा सब्सक्राइब पनि गरिदिनु हामीलाई सधैँभरि मिठो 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 कमेन्ट गर्ने हुनुहुन्छ एकजना राइसीमा भन्ने दिदी हुनुहुन्छ राइसीमा भन्ने दिदी हेलो भाइ कस्तो हुनुहुन्छ भनेर कमेन्ट गरिरहनु भएको हुन्छ न्यू नेपाली भिडियो भन्ने हुनुहुन्छ एउटा न्यू नेपाली भिडियो भन्ने हुनुहुन्छ डाइङ क्यान्डल एउटा डाइङ क्यान्डल हुनुहुन्छ त्यसपछि अर्को हुनुहुन्छ अमृता घले एउटा हुनुहुन्छ राजु खड्का उहाँ चाहिँ चिनिएको छैन तर उहाँ चाहिँ चिनेको मान्छे जस्तो लाग्छ राजु खड्का भन्ने एकजना मान्छे हुनुहुन्छ जो जहिले पनि कमेन्ट गर्नुहुन्छ तर म खोजी गरिरहेको छु उहाँ कहाँदेखि हुनुहुन्छ भनेर म हेर्छु फेरि विचार गर्छु त्यसपछि अर्को हुनुहुन्छ को भने धेरैजना हुनुहुन्छ अनि एकजना के परियार भन्ने एकजना बहिनी अनुपरियार कि समथिङ के हुनुहुन्छ है उहाँले पनि धेरै कमेन्ट एउटा सुन्दर बस्नेत हुनुहुन्छ अनि एउटा सुनिता बस्नेत हुनुहुन्छ कमेन्ट गर्ने एउटा मीरा बस्नेत हुनुहुन्छ कहिले कमेन्ट नगर्ने रमिला बस्नेत उहाँले हेरेर मात्रै छोड्नुहुन्छ उहाँले चाहिँ हैन लाइक गर्नुहुन्छ अनि अस्मिता थापा हुनुहुन्छ एकजना जो चाहिँ हाम्रो भिडियोमा कहिले लाइक पनि गर्नुहुन्न कमेन्ट पनि उहाँ त लाइक कमेन्ट के गर्नुहुन्न रे भिडियो आएपछि भिडियो बजार नाच्न थाल्नुहुन्छ रे कोठामा समाचारमा पनि नाच्नुहुन्छ म ब्लगमा नाच्ने मान्छे त्यो भएर तपाईँहरूले यसो सब्सक्राइब गरिदिनु पर्ने हुन्छ अनि के हुँदैछ दिदीको घरमा चाहिँ किन आएको भनेर चाहिँ अब देखाउँछु कि है किन आएको भन्दाखेरि यहाँ रोटी खाने कार्यक्रम छ रोटी पकाउने तिनजना सेफ हुनुहुन्छ यहाँ सानो सेफ चाहिँ हामीले विदेशबाट झिकाएको भर्खर सेलरोटी पकाउने चाहिँ हामीलाई यहाँ इमाडलबाट झिकाएको हुनुहुन्छ एकजना चाहिँ उहाँ चाहिँ एकदमै पहिलादेखि सानैदेखि सेल पकाउनु भएको होइन सानो उमेरदेखि सेल उहाँले चाहिँ एकदम मिठो गाउँभरि बाँड्ने गरी सेल पकाउनु हुन्थ्यो अनि उहाँले चाहिँ यसरी पिठो मुस्दै हुनुहुन्छ त्यसै गरी हाम्रो अर्को कुक हुनुहुन्छ उहाँले चाहिँ अनुहार देखाउनुहुन्न नदेखाए पनि ठिकै छ मैले भिडियो मात्रै खिच्न ऊ मागेको छु सहमति मागेको छु सुरुको रोटी हाम्रो सुरु हुँदैछ अहिले खतरा खतरा रोटी अहिले पकाएर देखाउँछु है म है ल सब्सक्राइब चाहिँ गर्नु है फेरि त्यति नगरिदिनु मलाई कस्तो बर्बाद भएको छ यसको नाम के हो रोटीको नाम नुन हालेको जेरी हो गाइस तपाईँहरूकोतिर चाहिँ यो रोटीलाई के भन्छ होइन यो सेलरोटी जस्तै तरिकाले पकाउने हो यसलाई चाहिँ हामी चाहिँ झुजुर मुजुर भन्छौँ भगवान्को मन्दिर देखाउनु हुँदैन क्या है त्यहाँनिर छ मन्दिर हस् चाख्नुपर्छ
ओहो कति धेरै देखेँ कस्तो मनकारी मान्छे हो यसमा सोफ पनि हालेको रहेछ नि मालपुदा जस्तै सवाल बिहान दौडिनु भइसक्यो नि म फेरि दौडेर मात्रै हुन्छ खाना त कम खानु पर्यो नि खानी दौडिनु खानी दौडिनु खायो ल आज बसौँ है भनौँ सबै भेट भयो सक्यो आज बसौँ है भनौँ बसो खाने फोन गरेको पाँच मिनट भेट पाइन्छ फेरि सजिलो त्यहाँ बसौँ है भने चाहिँ बसिहाल्ने हो क्या जम्मा भइहाल्ने एकैछिन हो सेलरोटी ढिकै पकाएर एउटा पकाएर यस्तो गर्छ यसले खेल्ने ओर्ने ए यहाँ पार्किसकेपछि फेरि यता देखाउँदै थिएँ भनेको बेलामा त क्या त्यतिकै डर लाग्यो जस्तो हुँदैन सुन्ताले जति मिठो सेल त हाम्रो गाउँमा कसैले पकाउँदै पकाउँदैन यो कुरो होइन यो कुरो लेखेरै राखे हुन्छ अल्छी मान्छे अल्छी मान्छे मामा खोइ ला मामा गइसो अल्छी ओछ्या नपुरी लडीबुडी गरेको छ है के गर्नु त यस्तो छ जिन्दगी मान्छेको आनन्दको जिन्दगी है तिम्रो मामा खोइ एउटा सोचे कट्टुमा गर्छन् यता फर्केर हाम्रो युट्युब च्यानललाई सब्सक्राइब अलिक पुगेको छैन गरिदिनु भने त उतैबाट भन्दा नि हुन्छ नि होइन भन्दै मिरा सब्सक्राइब गरेर नि है एउटा दुइटा कमेन्ट गर्न नि होइन भ्युज गएको छैन भन्दैछु त म अनि अनि त्यति छुच्ची होइन यथार्थ कुरो त्यही हो नि त अनि कमेन्ट पनि गरिदिनु है गरिदिनु सब्सक्राइब पनि गरिदिनु है गरिदिनु भनेर त कति दिन भिडियो बनाउनु र भ्युज गर्न त भन्दैछु त म हिज भ्युज जाने खालको भिडियो कस्तो बनाउनु त्यो भन्नु बरु होइन तर गरिदिनु त यसो क्लिक्क है मेरा नानी बाबु हो कठै मेरा छोरछोरी हो कहाँ होला हौ कसो होला हौ है क्लिक्क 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 भनेर बस्नुपर्ने हो र लाइभमा त्यो पर्दैन नि होइन त्यो भएर पनि आउँदा आऊ खाँदा आऊ अब हामी गाउँघरका मान्छेले क्या दिने आऊ नानी स्याउ दिने हौ सुन्तला दिने हौ भनेर क्लिक्क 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 गर्ने हौ भनेर कठै छोरछोरी हौ जहाँ आउँदा आऊ जैसा आउँदा आऊ केसा होला हौ पो छ त त्यसो गर्नुपर्ने होइन नि त त्यो भएर यसो सब्सक्राइब चाहिँ गरिदिनु हुनु हुँदो रहेछ म यस्तो बेला बेला भिडियो बनाएर हुन्छ ल्याइरह हुन्छु तपाईँहरू सब्सक्राइब नै गर्नुहुन्न अनि कहाँ हुन्छ अस्मितालाई ढाड पनि देखाउनु हुँदैन तपाईँकै साथीले हेर्ने हो त्यो के भुइँबाट हो कि गुरुबाराले हेर्ने अरे
सुनिताको बर्थडे आज है सुनिताले रोटी पकाएर खुवाए हिजो राई माइलाको बर्थडे थियो तर राई माइलाको बुढीले बुढाले दुईजनाले खोल्नु खानन् मिनाले कस्तो नसिने गर्न भुल्ले कहिले हो खासमा फोन नउठाएको छ कहिले कहिले हो बर्थडे तेरो मिनाजुको मनाउने गरेको छ पैसा कठा गर्दै हिजो हिजो को आयो बर्थडे रहेछ भनेर हामी मात्रै छुट्टी जाउँ हिजो बर्थडे जिम्बु लाने अरे जिम्बु क्यामराम्यान र विवास बस्नेतलाई जिम्बु थकाली किन कसले भन्यो यो कुरो सुन्छु तिमीले अचेल भुल्नै आँटेकी छौ रे भन्ने हो एउटा गीत गाइदिउ गाइदिउँ त बेबी एउटा गीत गाइदिउ ल ल बिउस एउटा गीत गाइसु त राम्रो न मैले लेखेँ भन्ने न मैले लेखेँ भन्ने कसले लेख्यो आँसु सरी जिन्दगीको मेरो कथा जिन्दगीको मेरो कथा दुनिया सारा ईर्ष्या गर्थे हामी दुईको माया देखि आफ्नै छाया ज पराई हुँदा हेर्छु आफै पीडा बोकी हेर्छु आफै पीडा बोकी न उनले दिन न मैले लिए कता चक्छ के अरे यता कता चक्छ कता चक्छ ब्ल्याङ्केट सुक न ब्ल्याङ्केट ब्ल्याङ्केट दिस न ब्ल्याङ्केट जाम जाम घुम्न जाम मामालाई भनेर जाम मामा भन त हजुर घुम्न जाम भन न ल नजाने ल बस के गर्नु र अब काम नलाई त खाना कसैले दिँदैन अस्मिता उता उता ए तपाईँ अनलाइन काम गर्दै हुनुहुन्छ है उहाँको चाहिँ अनलाइन बिजनेस छ नाच्न पनि पाइने हाँस्न पनि पाइने आइयो आइयो पानी आइयो चालिस लिटर बोक्थेँ म पहिले पानी हात चुटिएला जस्तो हुन्छ मामा कस्तो ब्रेभ है स्ट्रङ मामा हो मेरो मामा सुपरम्यान भन्ने गीत गाइदियो न बाबा मामा देख्यौ दिनभरि लाग्थ्यो हजुरहरू त हो डन हो नि त डन डन हामी त डनै हो नि गाउँको डन पाटो बनाइएन झगडा गरेर भयो नि बनायो बनायो गाउँमा अनि पहिला पहिला सुन्दा दिदी विवश अनि मिरा दिदी विशाल रमला दिदी हिँडेपछि छेउछाउ कोही हिँड्थेनन् रे डरले कहीँ हिँड्थेन अरे पर पर जान्थ्यो अरे भने सुन्थ्यो आफूलाई मन पर्यो केटी पो थियो कि विशाललाई ए ए ए कुदा डाँडा कटाइ दिइहाल्छ नि मही पार्दै थिएँ अब हाम्रो चाहिँ सहरको मही पार्ने तरिका चाहिँ यस्तो हुन्छ हेर्नु गाउँमा मही पार्ने तरिका तपाईँले देख्नुभयो कि सर यो ठेकी नै यस्ता छन् अहिले कहीँ उज्याला छ्याङ्गा देख्ने खालको ठेकी आगोमा सेलरोटी पकाउनु गर्नुभएको छ साह्रो पकाउँदाखेरि अलिकति
व्यवस्था त गरिदिनु पर्यो पर्यो नभए हुन्छ नि फेरि पर्नु नि हो नि त्यो त डाक्टर छोडेर मै खान पाइने हो भने त गाउँमै उचाल्थ्यो पहिला सानो अनि भोकै भइन्थेन त पसलबाट बिस्कुट चोर्ने होला अन्डा चोरेर खाने होला चाउचाउ खाने होला ठेकी चुहिने रहेछ अस्मिता मै के मै गालामा खान भनेको होइन गिलासमा खान ल सोल्टीजीले मै खान बोलाउनु भएन सोल्टीजीले मै खाना बोलाउनु भयो डरले म त नखाने है सुरुमै तिमी नि खाने पखा पखा बेबी पनि खाने रे आद्यन्त बेबी तिमी चिसो छ यिनीहरू दिनु पर्यो के भए तिमी ग्लास नै खान्छ नो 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 भाइलाई स्ट्रक है स्ट्रक खै भाइले कसरी खाँदो रहेछ हेरौँ त खोइ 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 भाइ तिमी मै खान्छौ ठ्याक्कै भएको चाहिँ बेसीको गर्ने फेरि अहिलेको चाहिँ हाम्रो सेल हो फेरि होइन तपाईँहरू हेर्न सक्नुहुन्छ फेरि चाहिँ अब तपाईँहरूलाई कति देखाउनु खानेकुरै मात्रै खाएरै मात्रै बस्दो रहेछ भन्नुहुन्छ होला हामी कस्तो काम गर्छौँ भनेर काम चाहिँ अब म एक हप्तापछि देखाउँछु है अहिले चाहिँ म अहिले भ्याएको छैन कि सेल चाहिँ यस्तो भएको राम्रो छ नि खाउँलाई नि देख्नु भयो नि त्यो पल्लो रातो चाहिँ फेरि ऊ हो नि चेरी होइन नि फेरि बुढी औँलाको नौ हो दिदीको फेरि रोटीको मान्छे चेरी देखाएको छ भन्नु होला होइन यति भएछ नि जी हजुर हजुर मजुर चाहिँ हजुर मजुर होइन नि के भन्छन् हजुर मजुर होइन गाई जी रोटीलाई तपाईँहरूकोतिर के भन्छ हाम्रोतिर चाहिँ हुजुर मुजुर भन्छन् भनेको भन्दैन अरे हाम्रोतिर के भन्छन् हो तर अनि हुजुर मुजुर हजुर हजुर अरे ल हजुर हजुर रहेछ है ल ऊ त फेरि खुजुर मुजुर रहेछ ल फाइनल्ली गाई हाम्रो चाहिँ रोटी हाल्ने कार्यक्रम सकिएको छ अब हामी रोटी चाख्छौँ अनि खान्छौँ अनि त्यसपछि जान्छौँ होइन यो लास्टमा हाल्ने चाहिँ यसलाई चाहिँ के बाबा भन्छन् होइन हाम्रो देखि तपाईँहरूको के भन्छ नि यिनलाई मसँगै राखेको छु यिनीहरूलाई मसँगै छन् ल हस् त विद्यावारी धन्यवाद रोटी एकदम मिठो छ दामी छ सोचे जस्तो मिठो छ रोटी ल ल अब भान्जा म चाहिँ छुट्टी यहाँबाट भान्जालाई एक राउन्ड घुमाएर लिएर आएर अब सेलरोटी नि बोक्यो खाना नि खाइयो अब हिँड्यो बाई भान्जा बाई।